विधि र प्रक्रिया मिचेर बजेट खर्च गर्ने परिपाटीले लुम्बिनी प्रदेश सरकारको बेरुजु हरेक वर्ष बढ्दै गएको हो। प्रदेश संरचनाको 6 वर्ष पुग्दा लुम्बिनी प्रदेश सरकारको 4,02,09,67,000 बेरुजु देखिएको छ। महालेखा परीक्षकको 61 प्रतिवेदनले गत आर्थिक वर्षमा 1,12,63,45,000 रुपियाँ नयाँ बेरुजु थपिएको देखिएको छ। बेरुजुमध्ये 94,42,50,000 रुपियाँ पेस्की बाहेकको बेरुजु हो। सो बेरुजु प्रक्रिया मिलाउनु पर्ने र असुलुपर गर्नुपर्ने हुन्छ। बाजुमा भएका कानुन पनि सङ्घीय कानुनसँग चाहिँ बाजिएको कारणले गर्दा कतिपय काम गर्न कठिनाइहरू भइरहेको छ। अर्को प्रदेशका मन्त्रालयको संरचना चेन्ज भइरहने, कहिले मन्त्रालय फुट्ने फुट्ने जोडिने भइरहेको हुनाले कतिपय केसमा चाहिँ कसको जिम्मेवारी हो भनेर पहिचान गर्न पनि अप्ठ्यारो भएको छ। आर्थिक वर्ष 2074-75 लुम्बिनीमा जम्मा 5,08,000 बेरुजु देखिएको थियो। हरेक वर्ष बेरुजु बढ्दै जाने तर मिलान गर्नेतर्फ व्यवस्था गर्दा बेरुजु थपिरहेको हो। लुम्बिनी प्रदेश सरकार मातहतका 189 कार्यालय मध्ये सबैभन्दा धेरै भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरुजु छ। त्यसपछि पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालय र सामाजिक विकास मन्त्रालयको छ। सार्वजनिक खरिद ऐनभन्दा बाहिर रहेर काम गर्ने, अनुगमन निरीक्षण गर्नुपर्ने मन्त्रालयले नै सवारी खरिद तथा डिपिआर गर्ने, उपभोक्ता समितिका नाममा बिना प्रतिस्पर्धा काम गराउने, परामर्शका नाममा आफैले रकम खर्चने र आर्थिक वर्षको अन्त्यमा हतार पतार काम गर्ने परिपाटीले बेरुजु रकम घट्नुसाटो बढिरहेको हो। ज्येष्ठ असार लाग्छ, त्यसपछि भएका रकमहरू सबै खर्च गर्नुपर्छ, नत्र हामी कम खर्च गरेको रेकर्डमा हामी रहन्छौँ भन्ने जो मानसिकता छ, यो मानसिकताले झनै बेरुजुको अङ्क बढाउँदै लान्छ। बेरुजु फर्स्यौट गर्न प्रदेश सभाको संसदीय सार्वजनिक लेखा समितिले समेत छलफल गर्न र सरकारलाई खजगचाउन सक्छ। तर लुम्बिनीमा यसबारे व्यवस्था भएको छ। सबै तहहरूलाई चाहिँ बेरुजी अनिवार्य रूपमा घटाएर 0% झार्ने गरी कार्ययोजना बनाएर अगाडि बढ्न निर्देशन मातहतका निकायलाई पनि दिएको छ। हामीले मन्त्रालयगत रूपमा पनि हामीले त्यसलाई चाहिँ हेरेर के गर्दाखेरि बेरुजीलाई शून्यमा झार्न सकिन्छ भन्ने विषयमा हामी आन्तरिक रूपमा छलफल पनि गरिरहेका छौँ। बेरुजु अनियमितता र भ्रष्टाचारको सुरुवाती चरण हो। राज्यको ढिकुटीलाई सही सदुपयोग गर्न र सुशासन कायम राख्न सरकारी बेरुजु घटाउनै पर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।